आज हामी सिक्नेछौँ मोमोको अचार एकदमै पर्फेक्टली कसरी बनाउने भनेर र यो रेसिपी एकदमै सजिलो छ र मोमोसित खाँदाखेरि यो अचार यति मिठो हुन्छ कि तपाईँले एकपल्ट बनाउनु भयो भने फेरि पटक पटक केही रेसिपी तपाईँले फलो गरेर हेरेर यो अचार बनाउनु हुनेछ, किनभने यो रेसिपी एकदमै सजिलो पनि छ र इन्ग्रिडियन्ट्स पनि एकदमै चिप र खानामा पनि त्यत्तिकै मिठो हुन्छ। त्यसैले गर्दा यो रेसिपीलाई अन्तसम्म हेरेर जानुहोला अनि भिडियो मन परे लाइक कमेन्ट सब्सक्राइब त गर्नुहुन्छ नै है। ल आउनुहोस् सुरु गरौँ। यहाँनिर चाहिँ मैले अचारमा चाहिने सम्पूर्ण मसलाहरूलाई पानीमा भिजाएर राखेको छु। इनफ्याक्ट मैले यसलाई बोइल गर्नुको लागि यहाँ राखेको छु है। र देख्नुहुँदैछ तपाईँले यहाँनिर मैले 3टा टमाटरलाई काटेर हालेको छु। त्यसमाथि मैले 12-13वटा सुक्खा खोर्सानी हालेको छु। यो सुक्खा खोर्सानी त्यस्तो पिरो छैन र तपाईँलाई आफ्नो पिरो अनुसार तपाईँले खोर्सानी हाल्नु सक्नुहुन्छ। त्यस पछाडि मैले लसुनलाई पनि बोक्रासँगै हालेको छु, किनभने यो जब बोइल हुन्छ बोक्रा निकाल्नु सजिलो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ मैले यसलाई यतिका हालेको छु है। अब यसलाई मजाले हामी उमाल्नु पर्छ र उमालेपछि चाहिँ 2-3 भलको मजाले उमालेपछि यसलाई हामीले ग्यास मारेर राखिदिनुपर्छ। अनि जब यो ठन्डा हुन्छ तब हामी यसको अचार बनाउन सक्छौँ। र साथीहरू, यो अचार एकदमै सजिलो छ बनाउन। तपाईँले पनि अवश्य एकपल्ट घरमा ट्राई गर्नुहोस्। हेर्नुहोस्, हाम्रो यो पानी पनि उम्लिन थाल्यो र टमाटर पनि अब अलमोस्ट पाक्नु आँटेको छ र खोर्सानीमा पनि मजाले पानी पसिसकेको छ है। र यसरी नै हामी यसलाई बनाउने छौँ र एकदमै सजिलो छ। तपाईँले देख्नुहुँदैछ कुनै पनि यहाँनिर एउटा डिफिकल्ट स्टेज भन्ने छैन। तपाईँले जसरी पनि आफ्नो घरमा यसलाई बनाउन सक्नुहुन्छ इजी वेमा मिठो अचार। आउनुहोस् ग्यास बन्द गरौँ अब अनि यसलाई सेलिनुको लागि छोडिदिउँ है। अब भने यहाँ ताईमा अलिकति यो सेतो तिललाई भुटौँ है। र यो तिलले गर्दाखेरि चाहिँ अचारमा एकदमै राम्रो फ्लेभर हुन्छ र यो पप हुन्छ है, पपिङ हुन थाल्छ र यो हल्का सोफ्ट फ्लेममा गर्नुपर्छ तपाईँले यो। र यो रेडी पनि भइसक्यो। हल्का रोस्ट मात्रै गर्नुपर्छ यसलाई है। हल्का रोस्ट गरिने भइहाल्छ। र अब यसलाई हामी अचार बनाउनुतर्फ लाग्यो है। र अब भने अघि उसिनेर राखेको टमाटरलाई म हाल्दैछु है। यहाँ मैले टमाटर बोक्रा नकेलाइकन यतिकै राखेको छु। यो एकदमै मजाले पिसिन्छ अहिले हामीले है ग्राइन्डरमा हाल्दाखेरि। र तपाईँहरू पनि यसरी नै बनाउनुहोस् आफ्नो घरमा अचार। र यो खोर्सानीको डाँख्ला चाहिँ तपाईँले निकाल्नुहोस्, यो सजिलैसँग चुडिहाल्छ है। खोर्सानीको डाँख्ला तपाईँले निकाल्नुहोस्। र पिरो चाहिँ तपाईँहरूले आफ्नो इच्छा अनुसार बेसी कम्ती हाल्न सक्नुहुन्छ। यदि तपाईँ पिरो बेसी खानुहुन्छ भने तपाईँले खोर्सानी निकाल्नुहोस्। यदि पिरो तपाईँ सक्नुहुन्न भने तपाईँले पिरो आफ्नै इच्छा अनुरूपले हाल्नु सक्नुहुन्छ है। र यहाँनिर चाहिँ मैले पिरो अलिकति बेसी हालेको छु, किनभने मलाई मोमोको अचार चाहिँ एकदमै स्पाइसी मनपर्छ। एकदमै सजिलोसँग निक्लिहाल्छ। तपाईँले यसरी प्रेस मात्रै गर्नुहोस्, यो लसुन बाहिर निक्लिहाल्छ है। यसलाई पनि तपाईँले सजिलो छ। तपाईँलाई लसुन केलाउन अल्छी लाग्छ भने चाहिँ तपाईँले हल्का बोइल गरेर चाहिँ त्यसलाई प्रेस गर्नुभयो भने निक्लिहाल्छ यसरी। र अब चाहिँ हामी अचार बनाउनुतर्फ जाउँ र अघिको यो तेललाई पनि यहाँ हालिदिउँ है। यति भएपछि अब हाम्रो अचार एकदमै राम्रो बनिन्छ र अलिकति हल्का पानी पसेको छ, केही पनि हुँदैन यसमा है। र अब यहाँनिर चाहिँ हामीले नुन एड गरौँ। र नुन चाहिँ म अब हाल्दैछु। तपाईँहरू चाहिँ अब नुन बेसी खानुहुन्छ कम्ती खानुहुन्छ त्यही अनुरूप हाल्नु सक्नुहुन्छ है। अन्तमा गएर चाहिँ यो निम्बु सानो काटेको छु, यसलाई चाहिँ निचोड्नुपर्छ तपाईँले है। त्यसको जुसलाई मजाले हालिदिनुहोस्, अचारको फ्लेभर दामी हुन्छ। र यो गरिसकेपछि चाहिँ मैले अब यसलाई मजाले बनाउँ है। यो अचार अब मिठो हुन्छ। अब भने मिक्सर ग्राइन्डरमा हालेर यसलाई पिस्छौँ है। र छोपे अब यसलाई अब मजाले ग्राइन्ड गरिदिउँ। र अब यो बनिसकेको छ है। यसलाई निकालौँ। हेर्नुहोस् है क्या मजाको देखिन्छ। वाह, दामी बनिएको छ अचार। यो मोमोसँग खाँदाखेरि चाहिँ कति मजा आउँछ होला। र तपाईँहरू पनि छिटो मोमो बनाउनुहोस् अनि घरमा मजाले यो अचार खानुहोस् है बनाएर। आउनुहोस् अब यो अचारलाई ट्रान्सफर गरौँ। र लगभग मैले यहाँनिर अचार मजाले खनाइसकेको छु। आई होप तपाईँलाई रेसिपी मन पऱ्यो होला है। तपाईलाई रेसिपी मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट सब्स्क्राइब एन्ड शेयर पनि गरिदिनुहोस्
किनभने तपाईँको लाइक कमेन्टले मलाई फेरि अर्को भिडियो बनाउने हौसला दिन्छ। हेर्नुहोस् त एकदमै राम्रो अचार बनेर रेडी भइसकेको छ। यो अचार तपाईँले मोमो, फाले या भातसँग पनि खान सक्नुहुन्छ। एकदमै मिठो छ यो अचार, कन्सिस्टेन्सी पनि एकदमै राम्रो छ। हेर्नुहोस् यो अचार तपाईँले जहाँ पनि जहिले पनि झटपटले बनाएर खान सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ।